दूर दराज, कतै टाढा, कतै पर तिमी अनन्त आकाश भयौ। लाचार यादहरूले भरिएको बाकाशमा। तर यादहरूको के दोष? म त यादहरूले बाँचेको छु। कल्पनाहरूमा परिकल्पित जीवहरूसँग नाचेको छु। यादहरूको के दोष? मेरो शिरै माथि उड्ने पन्छीहरूलाई तिम्रै हालखबर सोध्छु। उदाङ्ग यो झ्यालहरू, झरीको चिसो शिरशिर हातले तिम्रै यादहरू सोर्दै ल्याउँछु। म शब्दहीन, स्वरहीन, अनायसै बिथोलिन्छु। जब साँझ हुन्छ, जुन किरीहरू मेरै माझ हुन्छ, म मातिएको हुन्छ। के लेख्छु आफै अनजान छु। जब मेरो भ्रमहरूमा नृत्य रच्छौ, सबै त्यागी एकैछिन हराइदिउँ झै लाग्छ। थाकेको मेरो शरीर, नेत्र नदीले तृप्त मेरो आँखाहरू, गहहरूले आँसु थामुन्जेल नहौ। तिमी केही समयको भ्रमै नहौ। तिमीले देख्छौ र मैले रचेका गजलहरू, बेबुनियाद गफहरू सबै तिम्रै लागे। तिमी सुन्छौ र तिमी कुदाउँदै गरेको वसन्त भयौ। म सुक्खा हाँगा, झरेका पत्ताहरू मरेका आश बने। जल्यौ तिमी, मरे म। गयौ तिमी, यतै अल्झिए म। दूर दराज, कतै टाढा, कतै पर तिमी अनन्त आकाश भयौ। म जिउँदो लास। तर कथाको अन्त्यमा तिम्रो फर्कने आशहरू त हुँदैन। तर मेरो पर्खिने प्रयासहरू जारी रहनेछ।